पाथिभरा मन्दिरको दर्शन नेपालका हिन्दू धर्मावलम्बीहरूको एउटा महत्वपूर्ण मनोकांक्षा हो। तर हिमालको काखमा रहेको यो मन्दिरमा पुग्न सजिलो छैन। जो 5 घण्टा उकालो हिँडेर मन्दिरमा पुग्छ, ऊ बास बस्न फेरि फेदीमै ओर्लिनु पर्छ। वरिपरि हिमाल, बीचमा थुम्को, चुलीसम्म भरिएको पाथी जस्तै डाँडा भएकाले पनि यसलाई पाथिभरा भनिएको हुनुपर्छ। पूर्वको ताप्लेजुङमा रहेको पाथिभरा मन्दिर नेपालमा मात्र होइन, छिमेकी मुलुक भारतमा पनि चर्चित छ। यो मन्दिरमा वर्षेनी 1 लाख भन्दा बढी भक्तजनहरू दर्शन गर्न आउँछन्। समुद्री सतहबाट 3,794 मिटर उचाइमा रहेको यो मन्दिर पुष माघमा हिउँले सेताम्य हुन्छ। विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा हिमाल आँखै अगाडि देख्न सकिन्छ पाथिभरा मन्दिरबाट। यहाँबाट कुम्भकर्ण हिमाल पनि देख्न सकिन्छ। काठमाडौँदेखि सुकेटारसम्म हवाई जहाज अथवा ताप्लेजुङ सदरमुकाम फुङलिङसम्म बसमा जान सकिन्छ। ताप्लेजुङको फुङलिङ बजारबाट पाथिभरा मन्दिर 19.4 किलोमिटरको दूरीमा छ। तर अहिले फेदीसम्म कच्ची बाटो भएका कारण सवारी साधन अर्थात् जीप जाने गर्दछ। फेदीबाट 5 घण्टाको उकालो चढेर मन्दिरमा पुगिन्छ। पाथिभरा मन्दिरको दर्शन नेपालका हिन्दू धर्मावलम्बीहरूको एउटा महत्वपूर्ण मनोकांक्षा हो। तर हिमालको काखमा रहेको यो मन्दिरमा पुग्न सजिलो छैन। जो 5 घण्टा उकालो हिँडेर मन्दिरमा पुग्छ, ऊ बास बस्न फेरि फेदीमै ओर्लिनु पर्छ। वरिपरि हिमाल, बीचमा थुम्को, चुलीसम्म भरिएको पाथी जस्तै डाँडा भएकाले पनि यसलाई पाथिभरा भनिएको हुनुपर्छ। पूर्वको ताप्लेजुङमा रहेको पाथिभरा मन्दिर नेपालमा मात्र होइन, छिमेकी मुलुक भारतमा पनि चर्चित छ। यो मन्दिर वर्षेनी 1 लाख भन्दा बढी भक्तजनहरू दर्शन गर्न आउँछन्। समुद्री सतहबाट 3,794 मिटर उचाइमा रहेको यो मन्दिर पुष माघमा हिउँले सेताम्य हुन्छ। विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा हिमाल आँखै अगाडि देख्न सकिन्छ पाथिभरा मन्दिरबाट। यहाँबाट कुम्भकर्ण हिमाल पनि देख्न सकिन्छ। काठमाडौँदेखि सुकेटारसम्म हवाई जहाज अथवा ताप्लेजुङ सदरमुकाम फुङलिङसम्म बसमा जान सकिन्छ। ताप्लेजुङको फुङलिङ बजारबाट पाथिभरा मन्दिर 19.4 किलोमिटरको दूरीमा छ। तर अहिले फेदीसम्म कच्ची बाटो भएका कारण सवारी साधन अर्थात् जीप जाने गर्दछ। फेदीबाट 5 घण्टाको उकालो चढेर मन्दिरमा पुगिन्छ।